डाली डुम्मो कानोरी मंगारा जोरी रानी रानी लाफा लंघम चिनिंग लाउरा टंगोनी डाली दिन Paul Makarsang Macau for दोस्रो अधिवेशन कार्यक्रम प्रस्तुतार्थ गीता मगर शेर्पा र म भुवनकुल मगर मकरसंघ मकाउको यस दोस्रो अधिवेशन औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। मगरसंघ मकाउको तर्फबाट तपाईहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। यस मगरसंघ मकाउद्वारा आयोजित दोस्रो अधिवेशन कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरी आउनुहुने उपस्थित सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। आजको यस कार्यक्रम औपचारिक रूपमै सुरुवात गर्दै आसन ग्रहण गरिदिनुको लागि हाम्रो यस मगरसंघ मकाउको अध्यक्ष श्री शमशेर थापा मगरज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी विशेष अतिथि, प्रमुख अतिथि उहाँहरूको काम व्यस्तताले गर्दाखेरि यस कार्यक्रममा उपस्थित हुन सक्नु भएन। तर्थ हामी अतिथि ज्यूहरूलाई बोलाउन गइरहेका छौँ। हाम्रो निम्तो स्वीकार गरी आउनुहुने आदिवासी जनजाति महासङ्घको अध्यक्षज्यू श्री भीमकुमार राईज्यू अतिथि आसन ग्रहण गरिदिनुको लागि अगाडि नै आउनुहोस्। त्यसै गरी हाम्रा अर्का अतिथिज्यू तामाङ घेदुङ मकाउ प्रतिनिधि उपाध्यक्षज्यू श्री कल बहादुर तामाङज्यू कृपया अगाडि आइ अतिथि आसन ग्रहण गरिदिनु हुन। त्यसै गरी किरात राई यायोगका अध्यक्षज्यू श्री राकेश राईज्यू, ल हाम्रो अतिथिज्यूहरूलाई अतिथिको ब्याज लगाइदिनु हुन हामी दिदीहरूलाई अनुरोध गर्दछौँ। धन्यवाद अतिथिज्यू। यहाँहरूको गरिमामय उपस्थितिको लागि मगरसंघ हार्दिक धन्यवाद ज्ञापन गर्दछ। आजको यस कार्यक्रम मगरसंघ मकाउको दोस्रो अधिवेशन कार्यक्रमको उद्घाटन गरिदिनु हुन म यस कार्यक्रमको प्रमुख अतिथिको अनुपस्थितिमा श्रेय अतिथि नेपाल आदिवासी सङ्घ मकाउको अध्यक्ष भीमबहादुर राईज्यू, भीमकुमार राईज्यू र मगरसंघको मगरसंघको अध्यक्ष श्री शमशेर थापा मगरज्यूलाई पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी यस कार्यक्रम मगरहरूको जातीय विशेष कार्यक्रम भएकोले मगरहरूको राष्ट्रिय गीतप्रति उच्च सम्मान राख्दै नेपालको राष्ट्रिय गीत मार्फत कार्यक्रम सुरुवात गर्दछौँ। कृपया सबैजना आफ्नो स्थानबाट उठिदिनु होला।
धन्यवाद उपस्थित सम्पूर्णलाई। यस कार्यक्रम मगरहरूको जातीय विशेष कार्यक्रम भएकोले फेरि देश जनता र मगर समुदायको सुन्दर भविष्यको कामना गर्दै नेपाल राष्ट्रमा ज्यान गुमाउनु हुने नेपालकै प्रथम शहीद लखन थापा मगर र अन्य शहीदहरूको सम्मान स्वरूप हामी उठेर 1 मिनेट मौन धारण गरिदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्दछौँ। स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन मगर सङ्घ मकाउको उपाध्यक्ष श्री हिरा थापा मगरज्यूलाई म मञ्चमा आउनु हुन अनुरोध गर्दछु। सम्पूर्ण साथीहरूलाई जोड्दै यस कार्यक्रमका सभापति अतिथिलाई किराजयाका अध्यक्षज्यू, तमाङ घेदुङका उपाध्यक्षज्यू, आदिवासी जनजातिका अध्यक्षज्यू र सम्पूर्ण आज उपस्थित भएको दाजुभाइ दिदीबहिनीहरूलाई मगर सङ्घ मकाउको न्यानो माया तथा आशा। आज धेरै दौडधुप र रसाकसी गरेर हामीले बल्ल तल्ल दोस्रो अधिवेशन गर्न आएको छौँ। यो नेपाल मगर सङ्घको केन्द्रीय बैठकबाट नोभेम्बर 15 भन्दा अगाडि नै नेपालको इलाका, जिल्ला, प्रदेश, केन्द्र, विदेश विभाग, पार्टी सङ्गठन, नेपाल मगर विद्यार्थी सङ्घ, महिला सङ्घ, कलाकार सङ्घ, लेखक सङ्घ सम्पूर्णको यो नोभेम्बर 15 भन्दा अगाडि गर्नुभएको बैठकले हामीले पनि त्यही अनुसार हुन त हाम्रो जनवरी 15मा 2 वर्ष पुग्ने थियो, तर केन्द्रको बैठक र सल्लाह अनुसार हामीले अगावै गर्नु पर्यो। 20 महिना लगभग 20 महिना जति गर्नु पर्यो। 20 महिनामा हामीले धेरै दुःख गरेर हङकङ नेपाल राजदूत श्री उदय राणाज्यू कार्यव्यस्तता र कोरोना महामारीको कारणले गर्दा फेरि यहाँ उपस्थित हुन सक्नु भएन र पनि उहाँले एउटा भिडियो क्लिप शुभकामना स्वरूप पठाउनु भएको छ। सुनिदिनु हुन, कृपया सुनिदिनु हुन सबैलाई अनुरोध गर्दछु। नमस्ते, म उदय राणा। आज नेपाल नवीन रोका मगरज्यूको पनि मन्तव्य आएको छ, कृपया सुनिदिनु हुन अनुरोध छ। आयोजक साथीहरू र यो ऐतिहासिक कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्ण मकाउवासी दिदीबहिनी दाजुभाइहरूमा नेपाल मगर सङ्घ केन्द्र समिति र अन्तर्राष्ट्रिय मगर महासङ्घ र संसारभरिका लाखौँ मगरहरूको तर्फबाट यहाँहरू सबैलाई जेडो जोडले सिमी अपाओ साथै जुझारु मगरा र अभिवादन तटाउन चाहन्छु। यसै गरी हाम्रा यस कार्यक्रमका विशेष अतिथि श्री सुदर्शन थापा मगरज्यू, उहाँ कार्यव्यस्तताको कारणले गर्दा यस कार्यक्रममा उपस्थित हुन सक्नु भएन। उहाँले छोटो मन्तव्य भिडियो क्लिप पठाउनु भएको छ, प्लिज सुनिदिनु हुन होला। एक दिन भएर यसरी कार्य सफल भएर यहाँ आउने सम्पूर्ण नमस्कार छ। अतिथिको रूपमा पाल्नुभएका आदिवासी जनजाति महासङ्घको अध्यक्षज्यू श्री भीमकुमार राईज्यू, उहाँले केही मन्तव्य शुभकामना मन्तव्य दिन गइरहनु भएको छ। धन्यवाद सञ्चालक भाइज्यू र यस मगर सङ्घ मकाउका दोस्रो अधिवेशनका अध्यक्ष गरिरहनु भएका अध्यक्षज्यू शमशेर भाइ र विशेष अतिथि विभिन्न जातीय संस्थाबाट उपस्थित हुनुभएका संस्थाका अध्यक्षज्यूहरू, यस अधिवेशनलाई सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका सम्माननीय अध्यक्ष महोदय श्री शमशेर थापाज्यू, त्यसै गरी आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री भीमकुमार राईज्यू लगायत
मञ्चमा पदासीन सबै सम्पूर्ण जनजातिका प्रतिनिधिमण्डल, आज मगर सङ्घ मकाउको दोस्रो अधिवेशनमा यहाँहरूले हामीलाई इन्टर पठाएर जो हामीलाई खुसी प्रदान गर्नुभएको छ, इज्जत बचाउनु भएको छ, त्यसको लागि यहाँहरूलाई म लगायत सम्पूर्ण किराँत राई गायकका तर्फबाट धन्यवाद भन्न चाहन्छु। मगर सङ्घ मकाउको दोस्रो अधिवेशनका सभापति सभालाई सम्पन्न भयो। एडभाइस जनजाति महासङ्घ किराँत राई यसै गरी यस कार्यक्रमलाई साङ्गीतिक रौनक दिनको लागि हाम्रो मगर गीतमा नृत्य प्रस्तुत गर्नुहुन आउँदै हुनुहुन्छ दाजु दीपक शिरीषज्यू अनि हाम्रा चेली मगर चेली पूजा थापा मगरज्यू। श्री सूर्य कुमार थापा मगरज्यूलाई मगर सङ्घ मकाउको प्रथम कार्यकालको कार्य पद्धति विवरण सहित उहाँको वक्तव्य व्यक्त गरिदिनु म हार्दिक अनुरोध गर्दछु। नमस्कार। नमस्ते। यस मगर सङ्घ मकाउद्वारा आयोजित दोस्रो महाधिवेशन बन्द सत्रका अध्यक्ष महोदय प्रमुख अतिथिज्यू
अतिथिज्यू सल्लाहकार उपस्थित सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरूमा मगर सङ्घ मकाउको महासचिव म सूर्यकुमार थापा मगरको तर्फबाट सम्पूर्ण न्यानो स्वागत तथा अभिवादन झन्डै नमस्कार। मकाउमा रहनुभएको मगर दाजुभाइ दिदीबहिनी यदि पहिलो माघे सङ्क्रान्ति मान्दै गर्दा नेपाल मगर सङ्घ केन्द्रीय समितिको विधान तथा परिधिभित्र रही कार्य गर्ने गरी मगर सङ्घ हङकङको अध्यक्ष श्री योगमाया राणा मगरज्यूको सहयोगमा 2020को माघे सङ्क्रान्तिको मेलाबाट श्री शमशेर थापा मगरज्यूको अध्यक्षतामा 17 सदस्य प्रथम कार्य समिति मगर सङ्घ मकाउ चयन गरियो। म हाम्रो प्रथम कार्यकालको समयवधिमा विभिन्न औपचारिक अनौपचारिक कार्यक्रम तथा क्रियाकलापहरू यहाँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। प्रथम कार्यकालमा गरेको कार्यक्रमहरू यस प्रकार छ। नम्बर 1 माघे सङ्क्रान्ति 2020 मगरहरूको पारम्परिक महान पर्व माघे सङ्क्रान्ति 2020 इन्डियन गार्डन रेस्टुरेन्टमा मगर सङ्घ हङकङको अध्यक्ष श्री योगमाया राणा मगरज्यू प्रमुख आतिथ्यमा प्रथम पटक मकाउमा धुमधामसँग सम्पन्न गरिएको थियो। नम्बर 2 बडा भोज दशैँ 2020 को विजयादशमीको शुभकामना आदान प्रदान तथा प्रमुख अतिथिबाट आशिष टीका जमरा लगाई धुमधामसँग एटेड फरेस्ट रेस्टुरेन्टमा मनाइयो। माघे सङ्क्रान्ति नम्बर 3 माघे सङ्क्रान्ति 2021 मगरहरूको पारम्परिक महान पर्व माघे सङ्क्रान्ति 2021 रेस्टुरेन्ट एटेड फरेस्टमा मगर सङ्घ मकाउको संरक्षक श्री सुदर्शन थापा मगरज्यूको प्रमुख आतिथ्यमा धुमधामसँग सम्पन्न गरिएको थियो। 2039 फागुन 15मा नेपालमा प्रथम पटक अग्रज मगरहरू संस्थागत सङ्गठित भएकोले त्यसपछि प्रत्येक वर्ष फागुन 15मा मगर दिवस मान्दै आएको हामीले पनि थाई रेस्टुरेन्टमा धुमधामसँग मनाइयो। विदाई कार्यक्रम सिटी अफ ड्रिम र स्टुडियो सिटी कम्पनीमा कार्यरत मगर दाजुभाइहरूलाई खाइपाई आएको जागिर अन्त्य भएकोले मायाको चिनो वितरण तथा विदाई कार्यक्रम गरियो। बुद्ध जयन्तीको अवसरमा नम्बर 6 2565औं बुद्ध जयन्ती बिहानीमा बुद्ध स्तूपमा पूजा गरी र बेलुका शुभकामना आदान प्रदान गरी मगर सङ्घ तामाङ घेलुङ शेर्पा सङ्घ गुरुङ तमुङ समाज आदिवासी जनजाति महासङ्घ मिली संयुक्त रूपमा मनाइयो। त्यसपछि आर्थिक सहयोगहरू यस प्रकार छ। प्रकाश बुढाथोकी उपचार सहयोगार्थ मगर सङ्घ मकाउको साधारण सदस्य श्री प्रकाश बुढाथोकी मकाउमा रहँदा अचानक बिरामी भई दुवै किडनी फेल र मुटु एकदमै नाजुक अवस्था भएकोले मगर सङ्घ मकाउको अध्यक्षको सक्रियतामा सहयोग उठाएर उहाँको परिवारमा बुझाइयो। मगर सङ्घबाट उठेको रकम 65,376 एमओपी एमजिएम मकाउबाट 64,212 एमओपी एमजिएम कोटाईबाट 7,355 एमओपी जम्मा 1,36,943 रुपियाँ आर्थिक सहयोग। प्रकाश बुढाथोकीबाट मगर सङ्घ मकाउ लगायत सम्पूर्ण खोजार्थ आर्थिक सहयोगको लागि सहयोगी हातहरूलाई विशेष धन्यवाद दिनुभएको छ र उहाँ अहिले पूर्ण रूपमा निको हुनुभएको छ। खाद्यान्न सामग्री कोभिड-19 भाइरसको कारणले मेन्जाइस एयरपोर्ट कम्पनीमा कार्यरत नेपालीलाई कम्पनीको बेतलबी बिदा दिएकोले आर्थिक अभाव भएकोले 20 जनालाई मगर सङ्घ मकाउले
खाद्यान्न सामग्री वितरण गरियो। उहाँहरूबाट पनि सहयोगको लागि मगर सङ्घ मकाउलाई विशेष धन्यवाद दिनुभएको छ। भवन निर्माण सहयोग पाँच थर मगर समाज भवन निर्माणको लागि हाम्रो मगर सङ्घ मकाउको सक्रिय सदस्य श्री राम राणा मगरको सक्रियतामा एमओपी 3650। मगर सङ्घ मकाउको कोष अध्यक्ष सुश्री नितु थापा मगरज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु। हाम्रो सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, पालो हुने अतिथिहरू तथा सम्पूर्ण उपस्थित मानिसहरू, मेरो तर्फबाट जोड्ने मगर सङ्घ मकाउको दोस्रो अधिवेशन भव्यताका साथ सम्पन्न हुन गइरहेको अवसरमा सफलताको शुभकामना सहित म यस सङ्घको कोषाध्यक्षको नाताले हालसम्मको आयव्यय विवरण प्रस्तुत गर्न गइरहेको छु। खासै त केही छैन, किनकि अहिले 2 वर्षको अन्तरालमा हामीसँग त्यति साह्रो कुनै पनि कार्यक्रमहरू भएको थिएन। यो पेन्डेमिकले गर्दाखेरि हामीसँग भएको पहिलो दोस्रो साथै माघे सङ्क्रान्ति कार्यक्रम र आर्थिक सहयोगले कुल उठेको रकम चाहिँ 30,400 रुपियाँ थियो, जस अन्तर्गत संस्थागत टी-सर्ट विविध खर्चहरूले गर्दाखेरि अहिले हाल हामीसँग चाहिँ ट्याङ्कमा रहेको रकम चाहिँ 14,456 रुपियाँ छ। आर्थिक विवरण यति नै हो। समग्र नयाँ कार्य समिति पनि आजै निर्वाचित हुँदैछ। मेरो व्यक्तिगत तर्फबाट नयाँ कार्य समितिलाई सफल कार्यकालको लागि शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जय मगर, जय मगर।
धन्यवाद श्री पूजा थापा मगरज्यू उहाँको सुन्दर नृत्यको लागि। यसै गरी आजको कार्यक्रम समापन गर्नको लागि समापन मन्तव्य राखिदिनुहुन यस कार्यक्रमको अध्यक्ष श्री शमशेर थापा मगरज्यूलाई म माइक हस्तान्तरण गर्दैछु। आज यस मगर सङ्घ मकाउको दोस्रो अधिवेशनमा हाम्रो निम्ति स्वीकार गरेर पाल्नुभएका अतिथिज्यू, कार्यक्रमका व्यस्तताले उपस्थित हुन सक्नु भएन प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, साथै सम्पूर्ण निम्ति स्वीकार गरी पाल्नुभएका हाम्रा मगर तथा गैर मगर दाजुभाइ दिदीबहिनीहरू, 2020 जनवरी 16 अर्थात् मगरहरूको महान पर्व माघे सङ्क्रान्तिको दिन हङकङ मगर सङ्घको अध्यक्ष श्रीमती युगमाया राणा मगरज्यूको अतिथिमा यस मगर सङ्घ मकाउको प्रथम कार्य समितिले विश्वव्यापी कोरोना महामारीको कष्टकर समय सँगसँगै प्रथम कार्य समितिको कार्यहरू आजदेखि विविध रूपमा समापन हुँदैछ। यस बीचमा विश्वव्यापी प्रतिकूल समयको बावजुद अझ जस्तो सामाजिक कार्य गर्न नसकिए तापनि केही धेरै थोरै सक्दो क्षमताले दिएको सामाजिक कामहरू गर्न सफल भएका छौँ। जुन कुरा मगर सङ्घ मकाउको महासचिव ज्यूले आर्थिक प्रतिवेदनमा प्रस्तुत गरिसक्नु भएको छ र यसमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग दिनुभएका दाजुभाइ दिदीबहिनी, मकाउमा विभिन्न जातीय सङ्घ संस्था लगायत सम्पूर्ण मकाउवासी नेपालीहरूलाई विशेष धन्यवाद। साथै मगर सङ्घ मकाउको प्रथम कार्यकालका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यस बीचमा दुःख सुख हामीमा पिता मित्र जे जस्तो भए पनि आत्मीय सहयोग गरिदिनु भएकोमा मुख्य धन्यवादको पात्र तपाईँहरू नै हुनुहुन्छ।
झुला जो
मगरज्यू र हाम्रा अर्का सल्लाहकार दाजु दुर्गा थापा मगरज्यू यहाँ मञ्चमा आए। उहाँहरू कार्य समिति नयाँ कार्य समिति 2021 देखि 2024 सम्मको नयाँ कार्य समिति मगरसङ्घ मकाउको उम्मेदवारी नाम दर्ता भइसकेको हुँदा निर्वाचन आयुक्तहरूले नयाँ कार्य समितिको नामावली घोषणा गरिदिनु हुनको लागि म यस निर्वाचन आयुक्तज्यूहरूलाई माइक हस्तान्तरण गर्दछु। यस कार्य समितिका सदस्य श्री सुमन पुन मगरज्यू, श्री सुमन पुन मगरज्यू। सदस्यमा चयन भएका श्री अनिल कुमार थापा मगरज्यू, अनिल कुमार थापा मगरज्यू। र त्यस्तै गरी अर्को सदस्य श्री त्रिपक श्रीष मगरज्यू, त्रिपक श्रीष मगरज्यू। श्री चित्रबहादुर थापा मगरज्यू, चित्रबहादुर थापा मगरज्यू। माफ गर्नु होला। र उपाध्यक्षमा हुनुहुन्छ श्री राम राणा मगरज्यू। श्री सूर्य कुमार थापा मगरज्यू उपाध्यक्षमा, सूर्य कुमार थापा मगरज्यू। र अर्को उपाध्यक्ष हुनुहुन्छ श्री हिरा थापा मगरज्यू। माफ गर्नु होला, म हाम्रो वरिष्ठ अध्यक्षज्यूको नाम उच्चारण गर्नुभन्दा पहिला म फेरि हाम्रो सदस्यजी उपस्थित हुनुभएको रहेछ, उहाँलाई मञ्चमा निमन्त्रण गर्न चाहन्छु। श्री दीपक थापा मगरज्यू, श्री दीपक थापा मगरज्यू, श्री दीपक मगरज्यू। वरिष्ठ अध्यक्षज्यू श्री शमशेर थापा मगरज्यू, श्री शमशेर थापा मगरज्यू। हाम्रो आज अधिवेशनबाट नवनिर्वाचित हुनुभएको हाम्रो 19 कार्य समितिका सम्पूर्ण पदाधिकारीहरूलाई धेरै शुभकामनाका साथै आउँदो दिनहरूमा अझै राम्रो र सबै संस्थाहरूसँग हातमालो गर्दै र हामी सम्पूर्ण मगरमा रहेका मगर दाजुभाइहरूलाई एकबद्धतामा ल्याउनु हुनेछ भन्ने विश्वासका साथ फेरि पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना साथ दिँदा हुन्छ। धन्यवाद। सबैलाई हात उठाउनु पर्यो नि त। अब मिति 26 सेप्टेम्बर 2021 बाट म मगरसङ्घ मकाउको निर्वाचित भएकोमा र म यस सङ्घको विधान अनुसार पति दायित्वमा रहेर मेरो कर्तव्य पुरा गर्नेछु भनी मगरसङ्घ मकाउको नाममा शपथ ग्रहण गर्दछु। धन्यवाद। सदस्य सम्पूर्ण पदाधिकारी साथीहरू दिदी बहिनीहरूलाई मेरो अध्यक्षको तर्फबाट